मलाई मोमो बनाउन त आउँछ तर बजारमा पाउने जस्तै मिठो झोल अचार चाहिँ बनाउन आउन मोमोको भन्नेहरूको लागि है त यो भिडियो चाहिँ। हेलो एभ्रिवान, आज चाहिँ मैले एकदमै मिठो बजारमा पाउने जस्तै एकदमै टेस्टी मोमोको झोल अचारको रेसिपी लिएर आउँदैछु। यो चाहिँ बजारमा पाइने जस्तै एकदमै मिठो हुन्छ अनि खानको लागि घरमै यसरी यति मिठो झोल मोमो बनिन्छ भने किन बाहिर खानु होइन। म चाहिँ त्यसको रेसिपी राख्दैछु। झोल मोमो बनाउनको लागि चाहिँ मेन चाहिने भनेको सेतो भटमास र सेतो तिल हो। यसलाई राम्रोसँग भुटेर यतिको रातो बनाउनुपर्छ। त्यसपछि झोल अचारलाई नभई नहुने भनेको चाहिँ लप्सीको धुलो हो। लप्सीको धुलोले चाहिँ झोल अचार एकदमै मिठो बनाउँछ। झोल अचार बनाउनको लागि मैले 3-4 चम्चा जति लप्सीको धुलो लिएँ। यसलाई एकछिन भिजाएर छोडिदिनुपर्छ। 3-4 मिनट जति मैले भिजाएर छोडिदिएँ लप्सीको धुलोलाई अब पानीमा एकछिन। अब यो भिज्दै गर्छ। अब चाहिँ मोमो बनाउनको लागि मैले मोमोको अचार बनाउनको लागि चाहिने सामग्रीहरू तयार बनाउँदैछु। सुरुमा चाहिने भनेको हामीलाई यो भुटेको तिल र भटमास भइहाल्यो। त्यसपछि चाहिने भनेको चाहिँ हामीलाई टिमुर हो। त्यसपछि हामीलाई चाहिन्छ मसिनो गरी काटेको हरियो धनियाँ र सुकेको खुर्सानी 5-6वटा, आफूले कतिको पिरो खान्छ त्यही अनुसार। त्यसपछि चाहिँ चाहिने भनेको एउटा काटेको प्याज र अनि लसुन एउटा 5-6 केसा जति लसुन र अनि टमाटर चाहिन्छ हामीलाई 3-4वटा मसिनो गरी काटेको। टमाटर चाहिँ थोरै राख्दा हुन्छ झोल अचारको लागि चाहिँ। अब यो सबै सामान तयार भइसकेपछि चाहिँ आमचुरको पाउडर पनि भइहाल्यो। त्यसपछि सबै सामान तयार भइसकेपछि मैले एउटा प्यान बसालेँ। प्यान बसालिसकेपछि मैले तेल तताएँ र तेल राम्रोसँग तातिसकेपछि अघि काटेर राखेको प्याजलाई फुलाइदिएँ। त्यसै गरी मैले लसुनलाई पनि फुलाइदिन्छु। लसुन र यो प्याज चाहिँ हल्का रातो हुने गरेर मजाले फुलाउनुपर्छ, पाक्नुपर्छ, फ्राई हुनुपर्छ। अब यतिको रातो भइसकेपछि मैले अघि सुकेको खुर्सानी डल्लेको खुर्सानीलाई पनि राखिदिएँ। आफूले कतिको पिरो खान सकिन्छ त्यही अनुसार राख्दा हुन्छ खुर्सानी चाहिँ। यसलाई राम्रोसँग रातो हुने गरेर फ्राई गर्नुपर्छ। अब यो यतिको भइसकेपछि यसमा मैले अघि काटेर तयार बनाएको टमाटरलाई पनि राखिदिएँ। टमाटरलाई राखिदिएपछि म एकछिन छोपेर पकाइदिन्छु। त्यो छोप्यो भने चाहिँ छिटो गल्छ टमाटर। अब मैले 2-3 मिनट जति छोपेर पकाउँछु। 2-3 मिनट भइसकेको छ। यो राम्रोसँग पाकिसकेको छ, टमाटर गलिसकेको छ। यतिको भइसकेपछि चाहिँ अघि काटेर तयार बनाएको धनियाँको डाँठ चाहिँ राखिदिन्छु यसमा। यो डाँठले चाहिँ अचार एकदमै मिठो बनाउँछ धनियाँको डाँठले। त्यसको लागि टमाटरहरू पाकिसकेको छ। अब चाहिँ यसलाई सेलाउनलाई छोडिदिन्छु। यो सेलाउँदासम्म म अब अघि तयार बनाएको अब म यसलाई पिसिदिन्छु मिक्सरमा। यसलाई मसिनो गरेर पिसिनुपर्छ। सुरुमा चाहिँ यसलाई पिस्नुपर्छ। मसिनो पाउडर हुने गरी मजाले पिसिदिएँ मैले यसलाई। 2-3 मिनट पिसिएपछि मैले हेर्दैछु कतिको भयो भनेर। यो अझ पिसिसकेको छैन, अझ राम्रोसँग पिस्नको लागि फेरि पिस्दैछु मैले। अब यतिको भइसकेपछि चाहिँ राम्रोसँग पिसिसकेको छ। अब यतिको भइसकेपछि अघि हामीले पकाएको सबै अचार पनि राखिदिनुपर्छ यो टमाटरहरू। अब यसलाई राखेर पनि अब राम्रोसँग यसलाई पिस्नुपर्छ। यसलाई पिस्नुभन्दा अगाडि चाहिँ यसमा मैले अब सबै राखिसकेपछि मैले यसमा अब अघि हामीले भिजाएर राखेको लप्सीको धुलोलाई राखिदिन्छु। लप्सीको धुलो राखिसकेपछि अब यसमा मैले टिमुरलाई राखिदिन्छु आधी चम्चा। टिमुरले चाहिँ एकदमै मिठो हुन्छ अचारको स्वाद। अब टिमुरलाई राखिसकेपछि स्वादअनुसार नुन राखिदिन्छु मैले स्वादअनुसार 1 चम्चा नुन राखेँ। अब पिरो अझ थप्न मन छ भने धुलो खुर्सानी अथवा खुर्सानी थपिँदा पनि हुन्छ। त्यसपछि अब मैले अलिकति पानी राखेर यसलाई पेस्ट बनाउँछु। धेरै पानी राख्यो भने चाहिँ पोखिन सक्छ, उछिन्न सक्छ। थोरै राखेर पकाउँदा अलि पेस्ट बनाउँदा हुन्छ। यति पानी राखिसकेपछि मैले अब मजाले यसलाई अब पेस्ट बनाइदिन्छु। मैले राम्रोसँग मजाले पेस्ट बनाइसकेको छु। एकैछिनमा पेस्ट भइसकेको छ। यतिको भइसकेपछि चाहिँ म यसलाई अब एउटा बाउलमा राख्छु, अचार बनाउने बाउलमा। अब यसलाई चाहिँ हामीले एउटा बाउलमा राखेर त्यसमै पानी आफूलाई कतिको झोल मनपर्छ त्यही अनुसार पानी थप्दा हुन्छ। अब यतिको भइसकेपछि मैले यसमा अब अब यही मिक्सर अब हामीले अघि पिसेकै भाँडामा पानी राखेर मजाले चलाएर म यसमा हालिदिन्छु। यसमा अब आफूलाई कति चाहिन्छ त्यही अनुसार पानी राख्दा हुन्छ। म चाहिँ 1 बाउल बनाउँछु पानी। 1 बाउल अचार बनाउनको लागि यसमा पानी राखेर 2-3 कप जति राखेँ पानी। अब म यसको भरि राखिदिन्छु। यसमा अब पानी राखेर म मजाले चलाउँछु। अब यो टाइममा चाहिँ हामीले यसमा नुन लागेको छ कि छैन, अमिलो कतिको लागेको छ र पिरो कतिको छ त्यही अनुसार राखेर अनि थप्न सक्नुहुन्छ नुनहरू। र यो मसिनो गरी काटेको धनियाँ चाहिँ यो टाइममा राख्नुपर्छ। धनियाँ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। धनियाँले पनि एकदमै मिठो हुन्छ अचार।
यहाँ आज राखेको जति जति सामान चाहिँ सबै राख्नुपर्छ। सबै राख्यो भने चाहिँ बजारको जस्तै एकदमै मिठो झोल मोमो बन्छ। झोल मोमोको अचार अब सबै सामान राखिसकेपछि नुनहरू राखिसकेपछि यो अचार तयार भइसकेको छ। म चाहिँ घरमै मोमो बनाएको थिएँ। त्यही मोमो बनाएको बेलामा मोमोसँगै खाएको छु यो झोल अचार। मैले मोमो बनाएको पनि भिडियो राखिसकेको छु। तपाईँहरू पनि पक्कै पनि एकचोटि गएर मोमो बनाएको भिडियो पनि हेर्नुहोला। र मैले यो झोल अचार राखेर अनि मोमो खाएको छु। एकदमै मिठो भएको थियो। घरमै यति मिठो झोल मोमो झोल अचार बन्छ भने बाहिर गएर किन खानु होइन। तपाईँहरू पक्कै पनि एकचोटि ट्राई गर्नु होला। यसरी बनाएको एकदमै मिठो हुन्छ अनि बनाउन पनि सजिलो तरिका मैले देखाउँदैछु। र मोमो बनाएको भिडियो पनि गएर हेर्नु होला। एकदमै मिठो भएको छ। मैले चाहिँ अब सुरु तातो मोमो खाइहालेँ। हतार भइसक्यो मलाई खानको लागि। तपाईँहरू पनि एकदमै यसरी नै बनाएर खानु होला। थ्याङ्क्स फर वाचिङ।